नारीको विडम्बना। भाग्य पनि कस्तो रहेछ, फुटी गए चुराहरू। रात दिन सुन्नुपर्छ उनले गाउँले कुराहरू। साथ छैन कसैको, एक्लै काट्नुपर्छ जीवन। कति गाह्रो हुन्छ होला सम्हाल्नलाई उनको त्यो मन। बिहे भएको महिना दिनमै एक्लो जीवन काट्नुपर्ने। नियति नै के हो यस्तो, आफ्नै मनलाई डाँट्नुपर्ने। दैवको यो खेल कस्तो, आधी बाटो अधुरो छ। नयनभरि सजाएको उनको सपना अपुरो छ। साथ लुट्यो खुसी लुट्यो, दैवले नै सबै लुट्यो। साथ लुट्यो खुसी लुट्यो, दैवले नै सबै लुट्यो। दैव लाग्यो इष्टमित्र, साथीभाइको साथ छुट्यो। सँगै काट्छु जुनी भन्ने मान्छे धरती छोडी जाँदा। असह्य छ चोट उनको, भाग्य रेखा मोडी जाँदा। समाज पनि विरोधी छ, लाउँछ आरोप बोक्सीको। कसरी पो सहन गर्नु चोटहरू नियतिको। बाटो हिँड्दा मान्छेहरू पर पर तर्किजान्छन्। सायद बिग्रियो आज भन्दै फर्किएर घर जान्छन्। कुन शास्त्रमा लेखेको छ विधवा नारी बोक्सी हुन्छे? कुन दर्शनले भन्छ एकल नारी दोषी हुन्छे? एउटा प्रश्न छ यो समाजसँग, श्रीमानको मृत्युपछि के नारीहरूलाई बाँच्ने अधिकार छैन र? स्वार्थी यो समाजसँग जुझ्नु छ एक्लै। बर्सात अनि बेलसँग रुझ्नु छ एक्लै। मनभरि कैद छन् कति कति चाहना। मनभरि कैद छन् कति कति चाहना। यस्तै छ यता नारीको विडम्बना।